नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु। म नबिना तामाङ। सरकारले ठूलो संख्या सचिवको सरुवा गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव सुरेश कुमार अधिकारीको निर्वाचन आयोगको कार्यालयमा सरुवा भएको छ। अधिकारीको ठाउँमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव तोयम राया गएका छन्। निर्वाचन आयोगकी सचिव देवकुमारी गुरागाईलाई उपराष्ट्रपतिको कार्यालयमा पठाइएको छ भने उपराष्ट्रपति कार्यालयका सचिव केदार नेउपानेलाई युवा तथा खेलकुद मन्त्रालय पुर्याइएको छ। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सचिव सुरेश आचार्यलाई नेपाल ट्रस्टको कार्यालयमा सरुवा गरेको छ भने पुनर्निर्माणमा राष्ट्रिय सतर्कता केन्द्रका सचिव मणिराम गेलाललाई ल्याइएको छ। नेपाल ट्रस्टका देवेन्द्र कार्कीलाई सतर्कता केन्द्र पुर्याइएको छ। देशभर जनप्रतिनिधिहरूको गाडी मोह बढिरहेको बेलामा उदयपुरका एक जनप्रतिनिधिले जनताको सेवाका लागि आफ्नो गाडी किन्ने रकमले एम्बुलेन्स खरिद गरेकी छिन्। जिल्लाको पश्चिमी क्षेत्र कटारी नगरपालिकाकी उपमेयर भीमकुमारी राउतले सुविधाका लागि गाडी किनेर खरिद गर्न लागि रकमबाट एम्बुलेन्स खरिद गरेर कटारी नगरपालिकालाई हस्तान्तरण गरेकी हुन्। बिरामी, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, असहाय, ज्येष्ठ नागरिक तथा विपन्न वर्गलाई लक्षित गरी राउतले आफ्नो सुविधाका लागि विनियोजन भएको बजेट एम्बुलेन्स खरिदमा लगाएकी हुन्। नेपालमा पश्चिमी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले मङ्गलबार जारी गरेको बुलेटिनमा अहिले प्रदेश नम्बर 1 गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो प्रदेश नम्बर 1 बागमती प्रदेश तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी पहाडी भूभागमा आंशिक बदलीको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश तथा गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा हुने सम्भावना छ। नेपाल राष्ट्र बैंकले कोरोना महामारीका कारण बैंकको ऋण तिर्न नसकेका र पुनर्तालिकीकरण एवं पुनर्संरचना समेत नगरेका ऋणीलाई थप सहुलियत घोषणा गरेको छ। अब यस्ता ऋणीले असार मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना गर्न सक्नेछन्। यसअघि गत पुस मसान्तभित्रै पुनर्तालिकीकरण गरिसक्नुपर्ने व्यवस्था थियो। पुनर्तालिकीकरण र पुनर्संरचनाको शर्तमा पनि केन्द्रीय बैंकले लचकता अपनाएको छ। यसअघि पाकेको ब्याजको 10% रकम तिरेर पुनर्तालिकी गर्ने सुविधा दिएको भए पनि अब 5% रकम मात्रै तिरेर त्यसो गर्न सकिन्छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जाको पर्यटन व्यवसायका कतिपय व्यवसायीले 10% बक्यौता रकम समेत तिर्न नसक्ने भनेपछि थप सहुलियत दिन लागेको बताए। यसबाहेक मौद्रिक नीतिको मध्यावधि समीक्षामा केन्द्रीय बैंकले ठूलो हेरफेर गरेको छैन। यस्तो पुनर्संरचना र पुनर्तालिकीकरणको लाभ कसले लिन्छ भने पनि स्पष्ट छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनको मिति तोकिए तापनि निर्वाचन आयोगले तयारी नथालेको भन्दै आयोगको कार्यशैलीप्रति आशंका व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि संवैधानिक व्यवस्था अनुसार विघटनको 6 महिनाभित्र निर्वाचन गराउनु पर्ने भए पनि त्यो अवस्थामा आयोग तयार नभएको भन्दै उनले आशंका व्यक्त गरेका छन्। निर्वाचन आयोगले 6 महिनाभित्र निर्वाचन गराउनु पर्छ। निर्वाचनका लागि अहिले उसले कार्यतालिका ल्याउनु पर्दैन उनले प्रश्न गर्दै भने, तर आयोगलाई मतलबै छैन जस्तो छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा संवैधानिक इजलासमा एमिकस क्युरी अदालतको सहयोगीले राय दिन थालेको छ। मङ्गलबारदेखि प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले एमिकस क्युरीलाई आफ्नो राय दिन समय दिएको हो, जस अनुसार नेपाल बारको सिफारिसमा एमिकस क्युरी चयन भएका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले राय दिइरहेका छन्। उनले प्रतिनिधि सभा विघटनलाई सही भएको आशयका तर्कहरू प्रस्तुत गरेका छन्। संसदीय शासन प्रणालीमा विघटन संसदीय व्यवस्थाको मूल मर्म भएको उनको भनाइ छ। गण्डकी प्रदेश सरकारले मङ्गलबार तेस्रो वार्षिकोत्सव मनाएको छ। 3 वर्ष अघि प्रदेश 4 हाल गण्डकी प्रदेशको पहिलो मन्त्री परिषदको बैठकले 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने र सबै घरधुरीमा आधारभूत खानेपानी पुर्याउने निर्णय गरेको थियो। मन्त्री परिषदको पहिलो बैठकले 5 वर्षभित्र पोखरामा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण, अत्याधुनिक क्यान्सर, मुटु र मृगौला रोग उपचार केन्द्र स्थापना गर्ने सहित महत्त्वपूर्ण 5 वटा निर्णय गरेको थियो। तर घोषणा गरेको 3 वर्ष बितिसक्दा पनि प्रदेश सरकारले सबै घरमा उज्यालो र खानेपानी पुर्याउन सकेको छैन। पहिलो बैठकले गरेको निर्णय नै अहिले प्रदेश सरकारलाई गलपासो साबित भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली विरोधीलाई साइजमा ल्याउन तिनका पनि विरोधीलाई च्याप्न थालेका छन्। उनले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो संविधान सभा निर्वाचनमा सिराहामा झण्डै चुनाव हराएका लीलानाथ श्रेष्ठलाई मन्त्री बनाए। प्रचण्डलाई चितवनमा चुनावी टक्कर दिने विक्रम पाण्डेलाई पनि ओलीले नजिक बनाइसकेका छन्। पाण्डे विगतमा चितवनबाट चुनाव जित्न सफल भएका थिए। निर्माण व्यवसायी पाण्डेलाई पछिल्लो समय प्रधानमन्त्री ओलीले निकट ल्याएका छन्। चुनाव भइहाले प्रचण्ड विरुद्ध पाण्डेलाई सहयोग गर्ने रणनीति समेत बनाइएको छ। भरतपुर महानगरपालिकामा रेणु दाहालसँग मेयरका प्रतिस्पर्धी देवी गेवालीलाई पनि ओलीले अवसर दिएका छन्। प्युठानमा सरकार विरुद्ध भएको प्रदर्शनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई अश्लील गाली गलौज गरेको भन्दै प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघका नेता तुनाराम खत्री र कार्यकर्ता सागर जीएम छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख डीएसपी सुनिल मल्लका अनुसार 2 जनाले अश्लील नारा लगाएको भन्दै ठाडो निवेदन परेपछि नियन्त्रणमा लिएको थियो। सोधपुछका लागि हो सोमबारै छाडिसक्यो मल्लले भने। हाल प्रकरणबारे ओली पक्षका नेता कार्यकर्ता र कांग्रेसका कार्यकर्ता बीच इलाका प्रहरी कार्यालय ढिङ्ग्रीमा छलफल भइरहेको छ। ओखलढुङ्गामा स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी बनेको छ। नागरिकको स्वास्थ्यको अधिकार सुनिश्चित गर्न सरकारले जनस्वास्थ्य सेवा ऐन 2075 अनुसार सञ्चालन गरेको स्वास्थ्य बीमा कार्यक्रम दुर्गम गाउँ बस्तीमा प्रभावकारी बनेको हो। स्वास्थ्य बीमा कार्यक्रममा समेटिएपछि विगतमा जस्तो सामान्य स्वास्थ्य उपचार गराउँदा पनि मोटो रकम तिर्नुपर्ने बाध्यता टरेको मोलुङ गाउँपालिका 2 का नवराज दाहालले बताए। स्वास्थ्य बीमाले गर्दा आपतकालीन अवस्थामा झन बढी सहयोग मिलेको उनको भनाइ छ। रसुवा जिल्लाको उत्तरगया गाउँपालिकामा ग्रामीण क्षेत्रमा सूचना प्रविधि सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणको सहकार्यमा कालिका एड मिडिया सर्भिसले गत बुधबार ग्रामीण क्षेत्रमा सूचना प्रविधि सम्बन्धी कार्यक्रम सम्पन्न गरेको हो। उत्तरगया गाउँपालिका अध्यक्ष उपेन्द्र लम्सालको प्रमुख अतिथ्यमा सम्पन्न भएको कार्यक्रममा ग्रामीण क्षेत्रमा सूचना प्रविधिको महत्त्व, यसको सदुपयोगबाट लिन सकिने लाभ र दुरुपयोगबाट भोग्नुपर्ने कानुनी झन्झटको बारेमा कार्यक्रममा चर्चा गरिएको थियो। कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका सहायक निर्देशक सूर्यप्रसाद लामिछाने र पवित्र मणि दाहालले कार्यपत्र प्रस्तुत गरेका थिए भने कार्यक्रममा कार्यपत्रका विषयमा उठेका प्रश्नको जवाब प्राधिकरणका उपनिर्देशक सञ्जीव अधिकारीले दिएका थिए। नेपाल धितोपत्र बोर्डले समयमै आवश्यक कागजात नबुझाउने 6 वटा कम्पनीको आवेदन पाइपलाइनबाट हटाएको छ। आइओपीका लागि शुभम पावर, इमर्जिङ नेपाल, तेह्रथुम पावरसँगै हकप्रद सेयरका लागि वरुण हाइड्रो पावर, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट र गादी ग्रुप पावर कम्पनीले दिएको आवेदन बोर्डले पाइपलाइनबाट हटाएको हो। शुभम पावर लिमिटेडले 5,80,580 किता सेयर सर्वसाधारणमा बिक्री गर्न विक्रमसम्म 2075 साल भदौ 27 गते बोर्डमा निवेदन दिएको थियो। त्यस्तै इमर्जिङ नेपालले 5 लाख किता आइपिओ निष्कासनका लागि विक्रमसम्म 2076 जेठ 23 गते र तेह्रथुम पावरले 12 लाख किता आइपिओ निष्कासन गर्न विक्रमसम्म 2076 साल असोज 13 गते बोर्डमा निवेदन दर्ता गराएको थियो। पत्रकार डाक्टर सुरेश आचार्य कृष्णप्रसाद भट्टराई पत्रकारिता पुरस्कारबाट सम्मानित हुने भएका छन्। नेपाल पत्रकार महासंघले वर्षेनी वितरण गर्ने 1 लाख राशिको कृष्णप्रसाद भट्टराई पत्रकारिता पुरस्कारबाट यस पत्रकार आचार्यलाई सम्मान गर्ने निर्णय गरिएको पुरस्कार छनौट समितिका संयोजक दिलीप थापा मगरले जानकारी दिए। आचार्य पत्रकार महासंघका पूर्व अध्यक्ष पनि हुन्। यस्तै यस वर्षको गोविन्द वियोगी राष्ट्रिय पत्रकारिता पुरस्कारबाट नेपाल टेलिभिजनका समाचार प्रस्तोता पुष्पहरी क्याम्पा राई पुरस्कृत हुने भएका छन्। पुरस्कारको राशि 50,000 रुपैयाँ छ। यसैगरी यस वर्षको कृष्णसेन इच्छुक राष्ट्रिय पत्रकारिता पुरस्कार विनोद पहाडीलाई प्रदान गरिने भएको छ। यो पुरस्कारको राशि पनि 50,000 रुपैयाँ नै छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। रसियाले नेपालको रेल यातायातको क्षेत्रमा लगानी गर्ने इच्छा व्यक्त गरेको छ। आज भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार निम्बाङसँग उसले रेलको क्षेत्रमा लगानी गर्ने जनाएको हो। नेपालका लागि रसियाका राजदूत एलेक्सी नेभिकोभ नेतृत्वको टोलीले मन्त्री निम्बाङसँग शिष्टाचार भेटवार्ता गर्दै रेलको विस्तारमा लगानी गर्न सकिने बताएको हो। रुसी रेलवे कम्पनीका तर्फबाट मन्त्रालयमा आशय पत्र बुझाएको छ। मन्त्री नेम्बाङले सोभियत युनियन विघटनपछि पछिल्लो समयमा दुई देशबीचमा समन्वय भएर कुनै काम नभए पनि सम्बन्ध सुमधुर रहेको बताए।
काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन र यातायात सहज बनाउन मेट्रो रेलको आवश्यकता रहेको उनले बताए। उनले हाल मेट्रो रेलको रेखाङ्कन, पूर्व सम्भाव्यता अध्ययन र केही खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयारी भइसकेको बताउँदै यी दस्तावेज रुसी पक्षलाई उपलब्ध गराउन तयार रहेको उल्लेख गरे। अब खेल खबर। खेलका क्रममा घाइते भएपछि विभागीय टोली सशस्त्र प्रहरी बलको APF क्लबका महत्त्वपूर्ण खेलाडी सावित्रा भण्डारीले बाँकी खेल गुमाउने भएकी छिन्। APFलाई राष्ट्रिय महिला लिग फुटबलको उपाधि नजिक पुर्याउन भूमिका निर्वाह गरेकी भण्डारी सोमबार नेपाल पुलिस क्लब विरुद्धको खेलमा घाइते भएकी थिइन्। खेलको 69औं मिनेटमा पुलिसका गोलकिपर उषा नाथसँग ठोकिएपछि उनी घाइते हुँदै मैदानबाट बाहिरिएकी हुन्। उनको खुट्टामा चोट लागेको छ। MRI रिपोर्ट आएपछि मात्रै कति समय मैदान बाहिर बस्ने भन्ने बारेमा थाहा हुने APFका मुख्य प्रशिक्षक भगवती थापाले जानकारी दिइन्। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छु। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।